नमस्ते सम्पूर्णमा स्वागत छ हाम्रो युट्युब च्यानल हिरा बोहरामा। सन्चै आरामै हुनुहुन्छ होला। आज फेरि मलाई गाह्रो भएको र भाइ बहिनीहरूलाई पनि गाह्रो भएको जुन चाहिँ हाम्रो भाग 2 रहेको छ, जुन हामीले यो दिनहरूमा झेल्दै आएको गर्दै आएको सङ्घर्ष छ, त्यही नै हजुरहरूमाझ ल्याएर आएको छु। र यो चाहिँ रहेको छ म हस्पिटलमा रहिसकेको लगभग 2 दिन भइसकेको थियो र साँझतिर बाबु नानीहरूलाई पनि एकदम धेरै गाह्रो बढिसकेपछि उनीहरू पनि यता नजिकैको हस्पिटल जानुभएको रहेछ, जुन चाहिँ मलाई उहाँहरूले जानकारी गराउनु भएन, किनकि सकभर चाहिँ उसलाई गाह्रो भएको छ र हामीहरू नै गएर गरौँ न भन्ने भएर चाहिँ उनीहरूले हामीलाई मलाई जानकारी नदिएर चाहिँ उनीहरू जानुभएको रहेछ। र यहाँनिर चाहिँ दिवालीको सबै तयारी भइसकेको रहेछ है। हामी बस्ने घरमा पनि एकदम रमाइलो गर्नुभएको रहेछ, रमाइलो बनाइराख्नु भएको छ। र बाबु र नानीलाई चाहिँ यहाँ नजिकैको हस्पिटलमा लगेर धेरै कुराहरू चेकअप गराएछ। अनि हामीहरूको चाहिँ अलि ब्लड तान्न पनि गाह्रो हुन्छ कि नसाहरू भेटिँदैन, मासुहरू चाहिँ एकदम धेरै पातलो भइसकेको हुन्छ र नसाहरू पनि पातलो भएको हुन्छ कि हाम्रो चाहिँ मांसपेशीहरू रेसा जस्तै भएको हुन्छ पछि गएर। र यहाँ चाहिँ बाबुलाई एकदम धेरै गाह्रो, उसले चाहिँ खप्नै नसक्ने भइरहेको रहेछ र उसले चाहिँ एकदम धेरै गाह्रो भएर पनि मलाई चाहिँ जानकारी नगराएको के। अनि यस्तो भइसकेपछि यहाँ बाबुको पनि नसाहरू चेक भइरहेको रहेछ ब्लड निकाल्नको लागि। अनि नसाहरू भेटिरहेको छैन बाबुलाई। अनि बाबुलाई गाह्रो एकदम धेरै बढिसकेपछि अनि राति पनि गाह्रो धेरै भयो अरे। राति धेरै गाह्रो भइसक्दाखेरि पनि मलाई खबर गरेन। जसो उहाँहरूको चाहिँ सबै कुराहरू यहाँ चेक गराएर होइन, रिपोर्टहरू मात्रै आउन बाँकी रहेछ कि केही रिपोर्टहरू आएको रहेछ। सबै रिपोर्टहरू नआएपछि चाहिँ उनीहरू चाहिँ वेटिङमा रहेछन् कि भोलि के रिपोर्ट आउँछ अनि कस्तो हुन्छ त्यसपछि मात्रै जानकारी गरौँला, उसलाई धेरै गाह्रो भएछ, यस्तोमा के तनाव दिनु भनेर उनीहरूले चाहिँ मलाई जानकारी नगराएको। अनि यता मेरो फुपूको छोरा अनि सानी आमा मम्मीको बहिनीको छोरा दुईजना नै हुनुहुन्थ्यो कि घरमा चाहिँ आउने जाने यताउता गरिराख्नु भएको थियो। म हस्पिटलमा पुनमसँग थिएँ होइन। अनि यहाँ चाहिँ अनि नानीलाई चेकअप गराइसकेपछि धेरै कुराहरू गर्नुभएको रहेछ होइन, मलाई जानकारी नदिकन पनि। अनि मैले चाहिँ उतादेखि कल गरेर कस्तो छ नानी बाबुहरूलाई भन्दाखेरि ठिक छ भन्ने, आफू पनि बोल्नै नसक्ने अवस्थामा थिएँ। त्यति धेरै कुराहरू गर्न पनि सकिरहेको थिएन कि। अब जताततैबाट कल आइरहेको थियो के छ कस्तो छ भनेर मेरो बारेमा उनीहरूलाई चिन्ता भइरहेको थियो होइन। धेरैजनाले चिन्ता गरिराख्नु भएको थियो, तर म चाहिँ बोल्न नसक्ने अवस्थामा थिएँ। अनि यिनीहरूलाई चाहिँ ठ्याक्क यहाँबाट चाहिँ लगेर रुममा लगिसकेपछि चाहिँ अझै गाह्रोहरू धेरै थपिएको रहेछ कि। अनि गाह्रोहरू थपिँदाखेरि पनि उहाँहरूले चाहिँ यो रात कहिले जाला, रात सकिएला र अनि कुरा गरौँला, अनि भनौँला, के थाहा भोलि सजिलो हुन्छ कि एकछिनमा सजिलो हुन्छ कि भनेर उनीहरू चाहिँ सजिलोलाई पर्खेर बसेका रहेछन् कि। अनि बाबुलाई चाहिँ कस्तो छ यहाँनिर भन्दाखेरि ठिक छ, गाह्रो भयो भन्दाखेरि होइन भनिरहेको रहेछ कि। अनि हस्पिटलबाट यहाँनिर चाहिँ ल्याएर अर्को दिन मलाई चाहिँ लगभग 4 बजेतिर कल आएको थियो होइन। कल आएको थियो अनि के गरौँ मिरा, नानी र बाबुलाई गाह्रो भयो, के गर्ने होला भनेर मम्मीले कल गरिसकेपछि मैले चाहिँ हुन्छ ल्याउनु न, यतै ल्याउनु भनेर भने कि। अनि मम्मीले भन्नुभयो यता चेकअप गराएको छु त के गर्ने भनेर भन्यो। बाबुले चाहिँ बान्ता गरिरहेछ, रातभरि सुत्न नि सकेको छैन, आँखाहरू कस्तो घुमाइरहेछ, मलाई चाहिँ डर लागिरहेछ बाबुलाई केही हुन्छ कि भनेर सासै लिन सकेको छैन, रातभरि नसुतेर बसेको भनेर मम्मीले मलाई कल गर्नुभएको थियो है। अनि मम्मीलाई मैले भनेको अरू हस्पिटल लगे हुँदैन, गाह्रो हुन्छ, किनकि हाम्रो त 4 साल भइसक्यो नि त एउटै हस्पिटलबाट उपचारहरू भइरहेछ। जे गाह्रो हुँदा पनि उहाँहरूले मात्र थाहा छ। अरू हस्पिटलहरूमा गएर झ्याप्प जाँदाखेरि चाहिँ जुन पाए त्यही इन्जेक्सन र जुन पाए त्यही औषधि दिन मिल्दैन। अनि त्यही भएको हुनाले म बोल्न सकिरहेको थिइनँ। मम्मीलाई भने के बाबु नानीलाई यतै लिएर आउनु, जे हुन्छ हुन्छ, म छु यहाँ भने कि। अनि मलाई चाहिँ के भइरहेको थियो भन्दाखेरि म भएको ठाउँमा बाबु नानीहरू भयो भनेपछि मैले गर्छु नि त, केही न केही भन्ने एउटा हुँदो रहेछ कि।
मैले नबुझी नजाने चाहिँ कुनै पनि औषधिहरू चलाउन दिँदैन अनि गाह्रो हुन्छ नि त। त्यही भएर अनि यहाँदेखि चाहिँ मम्मीले बिहान चाहिँ मैले त्यहाँ मलाई कल गरिसकेपछि नानी बाबुलाई चाहिँ ट्याक्सीमा हालेर होइन अनि यिनीहरूलाई पनि बसाउन गाह्रो हुन्छ कि समात्नु पर्छ। अनि बाबुको त अब जिउ त्यो पिठ्युमा उठाउने जस्तो पनि छैन होइन, काखमा राम्ररी बसाउने जस्तो पनि छैन, पुरै जिउहरू घुमिरहेको छ कि हड्डीहरू यता क्याचेकुचुक भएर मिलाउन नसक्ने त्यो बडीको क्याप्चर नै नमिलेको अवस्थामा छ। अनि त्यही भएर बाबुलाई चाहिँ असजिलो गरी भए पनि यहाँ बसाएर मम्मीले चाहिँ हस्पिटल लाग्नुभएको बिचमा मम्मी बस्ने समात्ने होइन, भूमिकाले यसरी नै लग्थ्यो कि हस्पिटल। अब भूमिका त पातलो थियो, मम्मी मोटो हुनुहुन्छ अनि गाह्रो हुन्छ नि त। यहाँ एन्जलको पछाडि चाहिँ कति धेरै लुगाहरू राखेर अगाडि लुगाहरू राखेर बिचमा ट्याक्क लुगाहरूले दबाएर चाहिँ बसाएको रहेछ के। अनि बाबुको चाहिँ मम्मीले पिठ्युदेखि हात लगाएर अगाडि टाउको टेकाएर लग्दै हुनुहुन्छ। अनि उहाँहरू चाहिँ अहिले म भएकै हस्पिटल उता ग्रान्डी हस्पिटल नै जाँदै हुनुहुन्छ होइन। अनि मम्मीलाई फेरि बान्ता हुन्छ, मम्मीको रियाक्सन हेर्नु त कति गाह्रो भइरहेछ। अनि उता पुगिसकेपछि चाहिँ आउनु न के अरे पुनमलाई तल पठाउनु भनेर कुरा गरे कि भाइले तलदेखि कल गरेर। अनि पुनमलाई चाहिँ माथिबाट ल पुनम लग त जा त म बसिहाल्छु एकछिन भनेर भने होइन। अनि पुनमले चाहिँ दिदी तिमी लड्ने होला कसरी छोडम भन्दै थियो। मैले भने होइन लड्दिनँ, जाऊ तिमी केही हुन्न पिर्न र भनेर भने। अनि मलाई चाहिँ अलिक गाह्रो चाहिँ भइरहेको थियो किनकि त्यहाँनिर नर्सहरूले चलाउन सकिँदैन र पनि जाऊ भने होइन। मम्मीले आएर चाहिँ यहाँ बाबुलाई अनि एन्जललाई चाहिँ ट्याक्सीबाट बाहिर निकाल्दै हुनुहुन्छ। उनीहरू चाहिँ त्यस हामी गाह्रोहरू जति भए पनि ठिक छ सहनै पर्छ भन्ने एउटा मनमा भइसकेपछि त्यो थाहा भन्न चाहिँ सकिँदैन के, जति गाह्रो भए पनि होइन। उनीहरू चाहिँ स्ट्रङ नै भएर बसिरहेछन्, जति गाह्रो भएर हस्पिटल गएका हुन् त्यस्तो चाहिँ देखिरहेका छैनन् यो भिडियोमा हेर्दाखेरि है। अनि उनीहरूको चाहिँ लङ्समा समस्या आइसकेको थियो कि त्यही भएर उनीहरूलाई चाहिँ एकदम धेरै गाह्रो भइरहेको थियो सास लिन। जिउ यताउता ढलाउँदा पनि झन् सासमा समस्या भए झन् गाह्रो हुन्छ। अनि त्यहाँ मम्मीलाई फेरि अप्ठ्यारो हुन्छ, मम्मीलाई एक्लै गर्दा एउटा आमाको मनमा पीडा धेरै हुन्छ होइन, चिन्ता हुन्छ, तनाव हुन्छ। अनि एउटा के भन्दाखेरि त्यहाँनिर गरिराख्नु पनि आमाले नै त पर्छ नि त, सबै कामहरू आमाले नै गरिराख्नु पर्ने भएकोले आफूलाई चाहिँ जति सक्दो सहज देखाउने सजिलै छ जस्तो देखाउने चाहिँ हामीहरूको बानी छ कि। हामीहरूलाई जति गाह्रो पर्दा पनि हामी ठिक छौँ सजिलै छ भनेर हामीले चाहिँ त्यो गाह्रोहरू चाहिँ देखाउने जताउने गरेका हुँदैनौँ। अनि इमर्जेन्सीमा पुगेर चाहिँ बाउलाई भित्र चेकअप भइरहेछ। अनि यहाँ एन्जल यता रहेछ, एन्जलले चाहिँ अलि खप्न सक्छ कि उसको चाहिँ अब एजले पनि होला। अनि अलि अब त्यो भने नि माइन्डसेट दह्रो भयो भनेपछि जुनसुकै रोगसँग पनि लड्न सकिन्छ। अनि यहाँनिर चाहिँ डक्टरहरूलाई चाहिँ के गर्ने कि त्यो बाबुलाई देखिसकेपछि चाहिँ के भएको होला कसरी गर्ने होला भन्ने हुन्छ कि जसलाई पनि कि त्यहाँनिर अब कुन औषधि दिने के गर्ने थाहा नै हुँदैन। यस्तो बिरामीहरू प्रायः हस्पिटल पुग्दैन कि, हस्पिटल पुग्नुभन्दा पहिला उहाँहरूले चाहिँ संसार छोडिसकेको हुन्छ किनकि धेरैजनालाई थाहा हुँदैन र थाहा भइसके पनि डक्टरहरूले जस्तै अब विदेशतिर होइन इन्डियातिर डक्टरहरू छन् भनेपछि उहाँ डक्टरले घर परिवारलाई पहिला नै भनेको हुन्छ कि यस्तो यस्तो हुन्छ अनि यति समय बाँच्छन् यतिमा जान्छन् भनेर भनेको हुन्छ। अनि त्यही भएको हुनाले घर परिवारलाई पनि आइडिया हुँदैन कि के गर्ने कसरी गर्ने भनेर। अनि हामी चाहिँ अब 3 जना छौँ, 3 जना भएको कारणले पनि एकअर्काको लागि दह्रो हुनुपर्छ होइन, एकअर्कालाई सम्हाल्नुपर्छ जिउनुपर्छ भन्ने चाहिँ हुन्छ कि। किनकि घरमा एकजना अशक्त अपाङ्ग होइन हुँदाखेरि जति गाह्रो हुन्छ नि 3 जना हुँदाखेरि त अब कहाँसम्म हुन्छ त्यो त सोच्न पनि सकिँदैन होइन। त्यो गाह्रोको लेभल नै कति हाई हुन्छ त्यो चाहिँ सोच्न सकिँदैन होइन। तर पनि ठिक छ जे छ भनेर हामी लागि परेका छौँ, जिउँछौँ, खुसी हुन्छौँ भनेर। अनि बाबुलाई चाहिँ चेकअप गराइसकेपछि माथि बाबुलाई पनि
सारिसक्नु भएको थियो अनि मलाई चाहिँ एकदम धेरै गाह्रो भइरहेको थियो कि अनि मलाई चाहिँ के गर्ने होला कसरी गर्ने होला भन्ने भइरहेको थियो कि अब यत्रो है 3-3जना बिरामी अनि हस्पिटलमा म बसेको लगभग 5 दिन भइसकेको थियो अनि चिन्ता हुन्छ नि त अब आर्थिक रूपदेखि लिएर हरेक कुराहरूमा कसरी गर्ने के गर्ने कसरी व्यवस्थापन गर्ने होइन कसलाई भन्ने हुन्छ नि त कोही छैन नि त अब म छु होइन यस्तो हुँदा म गर्छु भन्ने कोही छैन के जे परे पनि तिमीहरूलाई परेको छ तिमीहरूले नै गर्नुपर्छ भन्ने नै माथिबाट आदेश आए जस्तो लाग्छ कि मलाई चाहिँ अनि जे गाह्रो परे पनि आफूले नै आइडिया ल्याउनेदेखि लिएर आफ्नो लागि गर्नेदेखि लिएर होइन तिमीलाई गाह्रो भएको छ तिमी त्यो पिर नल्याऊ म छु भनिदिने कोही छैन नि त जे गाह्रो परेको छ गाह्रो परेको भए पनि बरु क्वेसनहरू यो कसरी गर्ने त्यो कसरी गर्ने भनेर सोच्न र सोध्न सक्ने आफन्तहरू चाहिँ भेटाउन सकिन्छ होइन अनि तिमीलाई गाह्रो परेको छ हामी छौँ तिमीलाई गाह्रो भयो पिर नल्याऊ टेन्सन नल्याऊ तिमीलाई गाह्रो हुँदाखेरि हामी छौँ त भन्ने कोही छैन के कोही छैन बस हामी जति बिरामी छौँ त्यो हामी आफैले चाहिँ आफूलाई बचाउने गर्ने अब आमा बुवाले गर्ने भनेको त्यही हो शारीरिक रूपले होइन उनीहरूलाई पनि मानसिक रूपमा तनाव भइरहेको हुन्छ त्यसमा चाहिँ हामीले चाहिँ आफूले मोटिभेट गर्नुपर्ने हुन्छ आफूले ज्ञान दिनुपर्ने हुन्छ होइन अनि त्यो भइसकेको हुनाले चाहिँ त्यही हो जे छ ठिक छ भनेर चाहिँ लागे पर्नुपर्छ आधी आए पनि एक्सेप्ट छ तुफान आए पनि एक्सेप्ट छ होइन हुरी आए पनि एक्सेप्ट छ होइन जे भए पनि एक्सेप्ट छ भनेर चाहिँ आफूले लागि पर्नुपर्छ अनि मलाई चाहिँ अलिक गाह्रै थियो डक्टरले डिस्चार्ज गर्न चाहिँ भन्नुभयो होइन डिस्चार्ज गर्नुभयो अनि डिस्चार्ज गरिसकेपछि म पनि एकछिन बाबु भएको ठाउँमा जाउँ के कस्तो अवस्था छ भनेर हेर्नको लागि मम्मीलाई माथि लग्न मम्मी भने होइन मलाई चाहिँ सास लिन एकदम धेरै गाह्रो भइरहेको थियो किनकि हस्पिटलमा हुँदा मैले बाइपे मेसिन र अक्सिजन लगातार युज गरिरहेको थिएँ अनि जब छोडिसकेँ त्यहाँदेखि निकाल्दाखेरि चाहिँ गाह्रो भयो कि धन्न लिफ्ट तल गएन नानीले चाहिँ लिफ्ट रोक अब एक्लै तल गयो भने फेरि मलाई कसले रोक्छ कहाँ जान्छु भन्दै थियो यहाँनिर चाहिँ एन्जल लिफ्ट चाहिँ बन्द भइरहेको थियो अनि त्यही हो क्या अब यहाँनिर बाइचान्स लिफ्ट बन्द भइदियो भने उसलाई त भित्र त डर हुन्छ नि त होइन कसरी रोक्ने के गर्ने भनेर आइडिया हुँदैन अनि आफ्नो हात चल्दैन धेरै कुरा हुन्छ क्या हामीले चाहिँ सोच्नुपर्ने गर्नुपर्ने होइन तर जे होस् हामी अशक्त भए पनि हामी अशक्त भएर चाहिँ बस्न सकेका छैनौँ त्यही कुरामा चाहिँ खुसी लाग्छ के नत्र कतिपय ठाउँमा हुन त म पनि के भनौँ हामी सबै भनौँ न एउटा समय थियो जति बेला चाहिँ हामी अशक्त भएर मात्रै बस्नु परेको थियो तर अहिले चाहिँ हामी सक्ने सबल जस्तै लाग्छ कि त्यो अशक्त जस्तो लाग्दैन किनकि जुन कुरा आउँदा पनि आफूले लडिराख्दाखेरि चाहिँ लड्नुपर्छ गर्नुपर्छ भन्ने हुन्छ नि त होइन अनि यहाँ आएर बाबुलाई हेरेको बाबु चाहिँ यो रुममा रहेछ म पनि 4 दिन अगाडि चाहिँ यही साइड अर्को रुममा थिएँ अनि बाबुसँग यहाँ आएर कुरा गरेँ कस्तो छ के छ भनेर भने अनि केही गाह्रो भयो भन बाबु होइन नआत्त्यौ हामी छौँ गर्छौँ भनिरहेको थियो अनि यहाँ पुनम त जम्मै पुरा म बसेको रुमदेखि लुगा ल्याएर आउँदै थियो कि माथि सामानहरू धेरै कुराहरू थियो अनि कसरी लग्ने पहिला दिदीलाई पुगाम कि सामान लगाऊँ भन्दै थियो मैले भनेको पहिला सामान नलग हामीलाई पुगाएर आऊ अनि फेरि सामान लग्नु पर्ला भनेर 5 दिन भइसक्यो मलाई गाह्रो भएको अहिले चाहिँ म एकछिन मेसिनबाट निक्लिन सकेँ अनि मलाई चाहिँ डिस्चार्ज गरिसकेको छ अनि यहाँ बाबुलाई गाह्रो भएर आज चाहिँ बाबुलाई यही भर्ना गर्नु पर्यो बिहान 4 बजे आउनुभएको बाबु र नानी पनि यही छ अनि नानीलाई चाहिँ अहिले औषधि दिएर घर लग्नु भन्नुभएको छ अब मलाई चाहिँ भोलि पर्सितिर कस्तो हुन्छ हेरेर आउनु होला हस्पिटलमा धेरै बिरामीहरू हुन्छन् तपाईहरूको पहिलादेखि नै गाह्रो छ त्यसले गर्दाखेरि छिटो अरू कुराहरूले पनि समात्छ गाह्रो हुन्छ भनेर घर पठाउँदै हुनुहुन्छ तपाईँहरूलाई थाहा छ है हामी कुन अवस्थामा छौँ काठमाडौँमा आएको पनि 4 वर्ष भइसक्यो र अब 3 जना यो अवस्थामा भाइ बहिनी छौँ अहिले उपचारको लागि हामी प्राइभेट हस्पिटलमा छौँ धेरैजनाले चाहिँ प्राइभेट हस्पिटल किन भनेर भन्नुहुन्छ होइन सरकारी हस्पिटलले हामीलाई छुँदैन र यो हाम्रो समस्या चाहिँ संसारमा थोरै व्यक्तिलाई लाग्ने
एकदमै घातक समस्या हो, जसको कारण चाहिँ हामी उल्टिन पल्टिन खान बस्न केही पनि सक्दैनौँ। यहाँसम्म कि हाम्रो छातीको मसल्सहरू पनि कमजोर भएका छन्। र अहिले यहाँनिर भन्नु चाहिँ नपर्ने कुरा हो, तर आजसम्म जति पनि मस्कुलर डिस्ट्रफी भएको पेसेन्टहरू हुनुहुन्थ्यो र उहाँले संसार छोड्दा चाहिँ उहाँको सबभन्दा गाह्रो हुने भनेको चाहिँ फोक्सोमा असर गरेर चाहिँ उहाँहरूले आफ्नो ज्यान गुमाउने हो। र अहिले हामी पनि जीवन र मृत्युको दोसैयामा छौँ है, जीवन र मृत्युको बिचमा छौँ। र यसमा तपाईँहरूको साथ, सहयोग, आशीर्वाद, माया एकदम धेरै ठुलो भूमिका खेल्छ। यो अवस्था न कुनै मुभीको होइन, यो हाम्रो वास्तविक जीवनको हो। म रुन चाहदिनँ, किनकि म रोएँ भने पुरै परिवार मेरो कमजोर हुन्छ। आफूलाई स्ट्रङ राख्न कोसिस गर्दैछु र तपाईँहरूको साथ सहयोग एकदम ठुलो आशा गरेको छु। यसरी सायद हामी अहिले मलाई अलिक सजिलो नभएको भए यहीँ भर्ना गरेकै भए तिनैजना हामी हस्पिटलमै हुनु पर्थ्यो र भोलिको दिनमा यो आउँछ, यो समय आउँछ, हामीले संसार छोड्दा पनि यसरी नै छोडेर जाने हो। हुन त कसको जीवन कतिसम्म छ थाहा हुँदैन होइन, तर पनि बाँचुन्जेल चाहिँ यति कष्टकर जीवन सायद कमैले भोग्नु भएको छ होला। यहीँनिर आमा हुनुहुन्छ अनि पुनमले चाहिँ मलाई आज 5 दिनसम्म एउटा आमाले गर्नु पर्ने सबै कुराहरू गर्यो। सायद यतिको बहिनी कुनै पनि मान्छेले पाउँदैन। फुपू बुवा है, फुपूको छोरी मेरो बहिनी, जसले चाहिँ मलाई यतिसम्म गरेको छ नि, मैले त्यो सायद 7 जन्मसम्म त्यो गुण तिर्न सक्दिनँ। थ्याङ्क यू सो मच छ पुनमलाई पनि। र अहिलेको अवस्थामा सायद ऊ नभएको भए हामीहरूलाई बाँच्न निकै गाह्रो हुन्थ्यो। र भूमिका मेरो बहिनीको पुरै कर्तव्य उसले निभाएको छ। एकदम भाग्यमानी ठान्छु। र यो अवस्थामा छ आज चाहिँ हामी तिनैजना। यो चाहिँ हाम्रो अवस्था छ र मम्मीको मनमा के बितिरहेछ त्यो त हामीले महसुस पनि गर्न सक्दैनौँ। सबैलाई दीपावली लागेको छ है, हामीलाई चाहिँ यस्तो जीवन लागिरहेछ। सबैको घर आँगनमा दीपावलीको झलमल बत्ती बलेर खुसियाली छाएको छ। हाम्रो चाहिँ जीवनमा अँध्यारो नै छ र पनि खुसी हुने प्रयास गर्दैछौँ। खुसी हुने प्रयास गर्छौँ नै, किनकि हामीलाई थाहा छ आजभन्दा भोलिभन्दा पर्सि हामीलाई गाह्रो हुने समस्या हो। र बाँचुन्जेल चाहिँ हामीले सङ्घर्ष गर्नै पर्छ। अहिले रोइरहेछौँ, एकछिनमा हाँस्छौँ, त्यो कुराले चाहिँ प्लिज जज नगरिदिनु होला। यही हाम्रो वास्तविकता हो। आजसम्म न मैले कुनै यस्तो मुभी देखेको छु, न कुनै कथा देखेको छु, न कुनै व्यथालाई देखेको छु। र हजुरहरूले सकेको सहयोग गरिदिनु होला, चाहे त्यो आर्थिक रूपमा हुन्छ, फलो गरेर हुन्छ, भिडियोहरू हेरेर हुन्छ। हामी बाँचुन्जेल यही अवस्थामा हो। तिनैजना भाइ बहिनी, हामीले कोही कसैको मार्फत हामी बाहिर जान सकेका छैनौँ। सकभर आफै निक्लिन प्रयास गरिरहेछौँ। अझै पनि केही न केही गर्छौँ भन्ने सोच त बनाएका छौँ, तर दिन प्रतिदिन मरिरहेका छौँ। सबैजनाले सकेको माया दिनु होला। त्यो बोल्दा बोल्दै लड्यो कि मलाई चाहिँ गाह्रो भयो। अनि भोइस कभर गर्दै थिएँ, गर्दा गर्दै ढलेँ है। अनि बाबुलाई चाहिँ यहाँनिर सम्झाएर बाबु गाह्रो नमान है, राम्ररी बस भनेर हामी चाहिँ रुमतिर लाग्यौँ। अनि रुमतिर आइसकेपछि के भयो भन्दाखेरि यहाँनिर चाहिँ बाबुलाई पनि छोड्न मिलिरहेको थिएन। अनि हामीहरूलाई पनि छोडेर एक्लै हामी रुममा आउन सक्ने अवस्थामा थिएनौँ। अनि त्यो भइसकेपछि बाबुको रुमदेखि निस्क्यौँ, के गर्ने त तलसम्म कसरी जाने भनेर भन्यौँ। अनि बाबुले चाहिँ लिफ्टसम्म ल्याइदियो। अनि त्यहाँपछि चाहिँ मम्मीले रुममा पुगाएर आउँछौँ भनेर आउनु भयो होइन। अनि यहाँनिर चाहिँ कति राम्रो रङ्गोलीहरू बनाएर होइन रमाइलो बनाएको थियो। अनि दिवालीको तयारी। अनि फेरि मम्मीले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि हाम्रो त दिवाली यस्तै भयो, के गर्ने, तर नानी तिमीले पनि राम्रो गर ल, पूजा गर, राम्रोसँग गर है, घरमा म हस्पिटलमै बस्नु पऱ्यो पनि भनेर भन्नुभयो क्या। अनि कस्तो नमजा लाग्यो के भन्दाखेरि त्यो कुराहरू सुन्दाखेरि चाहिँ मतलब हामीहरूको जीवन चाहिँ कतिसम्म खल्लो भएको छ होइन। हामीहरूलाई यो समस्याले गर्दाखेरि कतिसम्म हामीलाई दुःख, कतिहरू गाह्रोहरू दिएको छ। हामी आफूलाई डरो जति
बनाउन खोजे पनि जति बलियो भए पनि काहीँ न काहीँ चाहिँ हाम्रो चाहिँ अभाव र प्रभावहरू चाहिँ खड्किरहेको हुन्छ भन्ने मनमा लागिरहेको थियो कि अनि होस् भन्ने भयो। अनि त्यहाँबाट निस्किसकेपछि बाहिर आइसकेपछि ट्याक्सी कति बेला आउला भन्ने भइरहेको थियो। झन् त्यसमा पाले दाइ कराइदिरा भनेको त्यो हाम्रो गार्ड दाइ के भन्छ पाले नै भन्छन् ल गार्ड नै भन्छ नि म त के बोल्यो थाहा नै भएन त्यो बोल्दै अनि गार्ड दाइ चाहिँ कस्तो झर्किरहेको हामीले बोल्नै गाह्रो भएको थियो। अनि के भन्नुभयो थाहा छ किन नबोलेको अरे माथि नै गाडी किन आउन दिएको अरे उहाँहरूको काम हो नि त होइन गाडीलाई रोक्ने। अब हामी बिरामी हस्पिटलमा ऊ भएको उहाँले हुलचेयरमा देखेर अब दाइले चाहिँ माथिसम्म गाडी ल्याए त अब तल लग्नु ब्याक गर्नु यहाँसम्म ल्याउनु पर्दैन थियो भनेर राम्रोसँग पनि भन्न सकिन्थ्यो। अनि त्यो सँगसँगै त्यो माथि नआउन दिनु त उहाँ गार्डको काम हो नि त बिचमा रोक्ने काम त होइन। अनि त्यस्तो भयो अनि छोडिदिउँ न भन्ने भयो। अनि त्यसपछि आयौँ हतार थियो हामी चाहिँ त्यहाँनिर बोल्ने डिस्कस गर्ने हामीसँग टाइम नै थिएन। बाबुलाई कसरी हेर्ने होला हामी कसरी रुममा पुग्ने होला भन्ने भएको थियो। अनि हामी चाहिँ रुममा जे होस् आयौँ 35 मिनटभन्दा बढी नै लाग्यो होला। अनि आइसकेपछि मम्मीले चाहिँ हामीहरूलाई रुममा बसायो। अनि गाह्रो भइरहेको थियो कि एकदम सास लिन गाह्रो भइरहेको थियो। मैले चाहिँ गाह्रो भएको छ पनि भनिरहेको थिएन कि किनकि मलाई गाह्रो भयो भनेपछि फेरि मम्मीलाई तनाव हुन्छ मम्मीलाई टेन्सन हुन्छ भन्ने भएर मलाई गाह्रो भयो नि भनिरहेको थिएन। मलाई चाहिँ एकदम अक्सिजन लेभल कम भइरहेको थियो कि। अनि त्यसपछि मम्मी चाहिँ अलि रोटी थियो है रोटी लग्नु भयो आफ्नो लागि। अब मम्मी चाहिँ त्यहाँ फेरि हस्पिटलमा लिफ्टमा तल माथि जान आउन पनि नजान्ने के कस्तो तनाव हुन्छ नि त त्यति बेला चाहिँ। अनि कतिपय कुराहरू आफूले चाहेर पनि गर्न नसकिरहेको हुन्छ अनि के गर्ने कस्तो गर्ने होला भन्ने हुन्छ। सबै कुराहरू दिमागले आफैले सोच्नुपर्ने हुन्छ। आफ्नो गाह्रो त आफ्नो स्वास्थ्यमा जुन गाह्रो छ त्यो त आफ्नो ठाउँमा छँदैछ होइन। अनि त्यही भएर कसरी गर्ने होला के गर्ने होला भन्ने भइरहेको थियो। अनि मैले चाहिँ भरत बाबुलाई चाहिँ हस्पिटल नै बस्न भने। अनि हामीलाई अब राति डक्टरले केही भन्यो भने नि नेपाली आउँदैन अनि त्यो कुराहरू गर्न सकिँदैन होइन। के भनेको के बोलेको बुझ्नै सकिँदैन नि त अनि गाह्रो हुन्छ। अनि मम्मीले अब कतिपय कुराहरू बुझे पनि कतै नबुझेको हो कि नबुझ्ने हो कि भन्ने मनमा चिन्ता त हुन्छ नि त होइन। अनि त्यही भएर भरतलाई चाहिँ उतै बस्नु भने। अनि पुनमले चाहिँ यहाँ पहिलोचोटि एन्जललाई चाहिँ गाडीबाट बाहिर निकाल्दैछ। भित्र रुममा लडेको यताउता होइन बेडमै वरपर हुलचेयरमा बसाउन त सक्थ्यो तर यसरी बाहिरबाट चाहिँ लगेको थिएन कि। अनि बाहिरबाट चाहिँ अहिले चाहिँ पहिलोचोटि उठाउँदैछ उसले। अनि उसले गरेको सबै कामहरू चाहिँ पुरै भूमिकासँग मिल्ने के हरेक कुराहरू A to Z सबै भूमिका उसलाई कतिजनाले त भूमिका नै हो र घर आएको हो र भन्नुभएको थियो तर भूमिका होइन है ऊ चाहिँ पुनम हो मेरो फुपूको छोरी हो। धेरैजनाले आफ्नै बहिनी हो भन्नुभएको थियो। बहिनी त आफ्नै हो तर मम्मीले पाएको चाहिँ होइन फुपूले पाएको हो मेरो ड्याडीको चाहिँ बहिनीको छोरी है। अनि उसले यति धेरै कुराहरू गर्यो नि हाम्रो लागि चाहिँ अनिदो बसेर हामीहरूलाई यताउता सायद ऊ साथमा नभएको भए अहिलेको समय अझै झन् गाह्रो हुने थियो होला तर ऊ साथमा भएर चाहिँ सजिलो भयो। यो चाहिँ रह्यो हाम्रो दोस्रो भागै अझै धेरै कुराहरू भएको छ। एकचोटि हस्पिटल जाँदा त यो अवस्था भयो अझै पुरै जीवनमा त के कति कुराहरू पर्छन् होला के सहनुपर्छ होला के भोग्नुपर्छ होला त्यो चाहिँ हामीले त्यो सोच्न पनि सक्दैनौँ। तर पनि जे होस् तपाईँहरूको माया साथ पाएको छु। सबैजनाले सब्सक्राइब गर्नु होला माया दिनु होला। तपाईँहरूको माया साथले त हामी बाँचिरहेका छौँ होइन अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई हिरा बुहारा युट्युब च्यानल हिरा बुहारा फेसबुक पेज हिरा बुहारा टिकटक आइडी सबै मेरो यही नाम यही प्रोफाइल भएको आइडीहरू छन्। सबै ठाउँमा गएर फलो गर्नु होला युट्युबमा सब्सक्राइब गर्नु होला। तपाईँहरूको त्यो एउटा सब्सक्राइबले गर्दाखेरि पनि हामीहरूलाई सपोर्ट हुन्छ। हामीहरूलाई चाहिँ अलि भए पनि सजिलो भन्दा अरू कुराहरू चाहिँ अर्को भागमा हेर्नु होला। सबैजनाले हाम्रो हिरा बुहारा युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। थ्याङ्क यू सो मच अल।